So hello everyone, hope you guys are doing well. सो आजको भिडियो चाहिँ के को बारेमा छ भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। सो यो भिडियोमा चाहिँ हजुरहरूलाई म आज एउटा यस्तो दामी स्ट्राटेजी दिन गइरहेको छु जुन चाहिँ मैले पछिल्लो समयमा पनि आफैले युज गरेको र यसको विन रेट चाहिँ 80% छ है। यसलाई चाहिँ प्राइज एक्सन्सलाई चाहिँ मैले चाहिँ एउटा सिम्प्लिफाई गरेर चाहिँ यो स्ट्राटेजी बनाएको हो। सो आशा छ हजुरहरू चाहिँ यो भिडियोको अन्तिमसम्म बस्नुहुन्छ होला र यो भिडियोलाई एकदम केयरफुल्ली हेरिदिनुहुन्छ होला। सो यसमा चाहिँ स्किप गरेर हेऱ्यो, यसमा चाहिँ त्यो मजाले बुझेन र त्यो यत्तिकै गऱ्यो भने चाहिँ 80% विन रेट चाहिँ नहुन सक्छ है त। सो एकदम ध्यान दिएर हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। सो भिडियोलाई अगाडि बढाउँ है त। फर्स्टमा चाहिँ त्यो स्ट्राटेजीमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले त्यो पछाडि पछाडि मेरो आफ्नो एउटा त्यो बटवाला ऊ छ नि इन्डिकेटर्सहरू लगाउँछु नि म, हो त्योहरू नै लगाउनुपर्छ। सो फर्स्टमा चाहिँ त्यो लगाउनुको लागि चाहिँ सुरुमा हामीले चाहिँ इन्डिकेटर्सहरू लगाउनुपर्छ यो स्ट्राटेजीको लागि। सो फर्स्टमा चाहिँ इन्डिकेटर आउँछ, हामी मुभिङ एभरेज लगाउँछौँ है त। फर्स्टमा 20 राख्ने, मुभिङ एभरेज एसएमएलाई इएमए बनाउने, यसलाई येल्लोमा राख्ने, अलिकति यसलाई मोटो बनाउने, यो सेट गर्ने है त। फेरि हामी अर्को एउटा मुभिङ एभरेज लगाउँछौँ, यसलाई चाहिँ हामी 50 राख्छौँ, एसएमएलाई अगेन हामी इएमए बनाउँछौँ, यसलाई हामी अरेन्ज बनाउँछौँ, अलिकति मोटो थिकनेस एप्लाई। फेरि अगेन हामी मुभिङ एभरेज नै लगाउँछौँ, यो आउँछ 100 है। एसएमएललाई इएमए बनाउने, यसलाई रेड बनाउने, थिकनेस हाई एप्लाई। फेरि अगेन मुभिङ एभरेज, र यसमा आउँछ 200, एसएमएलाई इएमए, यसलाई यहाँ पर्पल र यसलाई अलिकति थिकनेस अप्लाई है त। यो भयो हाम्रो चारवटा इएमएस है त, 20, 50, 100, 200 इएमएसहरू। अब यो पछाडि आउँछ हाम्रो बोलिङ्गर ब्यान्डहरू। सो यहाँ कहाँ छ बोलिङ्गर ब्यान्ड आउँछ। सो यसलाई हामी बनाउँछौँ 20, डेभिएसनलाई बनाउँछौँ 1, यहाँ आउँछौँ, यसलाई हामी बनाउँछौँ वाइट, थिकनेस अलिकति मोटो, यसलाई पनि बनाउँछौँ वाइट, यसलाई पनि बनाउँछौँ वाइट, थिकनेस मोटो अलिकति, यसलाई पनि मोटो एन्ड अप्लाई है त। सो फेरि हामी अर्को एउटा बोलिङ्गर ब्यान्ड लगाउँछौँ, यसलाई अगेन 20, यसलाई 2 डेभिएसन नै, यसलाई हामी बनाउँछौँ ग्रिन, यसलाई हामी बनाउँछौँ ग्रिन र यसलाई हामी बनाउँछौँ वाइट नै। थिकनेस सबैको मोटो मोटो बनाउने एन्ड अप्लाई। अब हाम्रो सेटअप यस्तो भयो है त स्ट्राटेजीको लागि चाहिँ। सो हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि चाहिँ जब यो कतिखेर चाहिँ ट्रेड गर्छौँ भन्दाखेरि चाहिँ जब यो इएमएसहरू यो पर्पलको मुनि रेड, रेडको मुनि ओरेन्ज, ओरेन्जको मुनि येल्लो हुन्छ नि, त्यतिखेर मात्र ट्रेड गर्छौँ। या नत्र कि नत्र यो पर्पलको माथि रेड, रेडको माथि ओरेन्ज, ओरेन्जको माथि येल्लो हुँदा मात्र ट्रेड गर्छौँ। जस्तो यहाँ अहिले जस्तो छ यो कन्डिसनमा हामी ट्रेड गर्छौँ है त। अनि अर्को कहाँ छ अर्को, अनि अर्को पर्पलको माथि रेड, रेडको माथि ओरेन्ज, ओरेन्जको माथि येल्लो, यो टाइममा मात्र ट्रेड गर्छौँ। यो चाहिँ इएमएसहरूलाई अकर्डिङ टु इएमएसहरूको भन्दाखेरि है त। सो बोलिङ्गर ब्यान्डको आधारमा चाहिँ जब यो यसरी अप ट्रेन्डमा छ, अप ट्रेन्डमा हुँदाखेरि जब यो 1 डेभिएसन अप्पर बोलिङ्गर ब्यान्ड र 2 डेभिएसन अप्पर बोलिङ्गर ब्यान्डको बिचमा हुन्छ या यो छेउमा हुन्छ 2 डेभिएसनको भने त्यतिखेर हामी ट्रेड गर्छौँ है त। जस्तै कि यहाँ
जब यो 2D एभिएसनको छेउमा हुन्छ मार्केट चाहिँ तब मात्रै हामी ट्रेड गर्छौँ। यहाँ बिचतिर यता बिचतिर भयो भने हामी ट्रेड गर्दैनौँ। जस्तै कि यहाँ यतातिर बिचतिर भयो भने हामी ट्रेड गर्दैनौँ है त। जब यो मार्केट चाहिँ जब यो 2D एभिएसनको नजिकमा हुन्छ त्यतिखेर मात्रै ट्रेड गर्छौँ, या माथिको लागि जब यो 2D एभिएसन माथिको ग्रिन कलरको 2D एभिएसनको माथि हुन्छ या त्यतिखेर मात्रै ट्रेड गर्छौँ। तर इएमएजहरू चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो इएमएज चाहिँ डाउन फर्ममा हुनु पऱ्यो। यसको मुनि यो, यसको मुनि यो, यसको मुनि यो भइहाल्यो है त। यसरी यो डाउन फर्म देखाइरहेछ, डाउन ट्रेन्ड देखाइरहेछ र यो बोलिङ्गर ब्यान्डले पनि यो डाउन नै देखाइरहेछ भने चाहिँ अब हामी ट्रेड गर्छौँ है। मैले भने फेरि एकचोटि रिपिट गरेँ। यसलाई चाहिँ म एकचोटि हटाएर चाहिँ देखाउन चाहेँ। जब यसरी फर्म हुन्छ, यो 200 EMA हो, यो 100 EMA हो, यो 50 EMA हो र यो 20 EMA हो है। र यो जब यो 200 EMA को मुनि 100 EMA, 100 EMA को मुनि 50 EMA, 50 EMA को मुनि 20 EMA यसरी जब बस्छ, यसरी फर्मेसन हुन्छ, तब मात्रै हामी ट्रेडिङ गर्छौँ इएमएजको आधारमा है त। इएमएजहरूलाई मात्रै हेर्ने भने हामी जब यस्तोमा यो चाहिँ कन्डिसन्सहरू हो, यो चाहिँ रुल्स हो, यो क्राइटेरियाहरू हो है त। कतिखेर ट्रेड गर्ने, कतिखेर स्ट्राटेजी लगाउने भन्ने कुरा है त। यो चाहिँ एउटा सिम्पल स्ट्राटेजी हो। यसलाई राम्रोसँग अब्जर्भ गरेर यसमा अलिकति इम्प्लिमेन्ट गऱ्यो भने यहाँबाट पनि हामी धेरै प्रफिट कमाउन सक्छौँ है त। सो जब इएमएजहरू चाहिँ यसरी फर्म हुन्छ, यसरी फर्म भएको बेला मात्र ट्रेडिङ गर्ने है त। नत्र जब इएमएजहरू चाहिँ यसरी माथितिर, जब यहाँ अहिले चाहिँ माथि छ नि त रेड के अरे यो येल्लो कलर माथि छ, पर्पल कलर मुनि छ, जब यसरी यो भनेको चाहिँ अप ट्रेन्ड हो। जब यसरी फर्म हुन्छ, यसरी मजाले खुलेर फर्म हुन्छ तब मात्र ट्रेडिङ गर्ने, या नत्र यसरी खुलेको बेला मात्र ट्रेडिङ गर्ने, यस्तो बेलामा ट्रेडिङ नगर्ने है त। यो यहाँ छेउछेउमा क्रस गरेको बेला, यसरी फर्म भएको बेला यसरी माथि यो पहिलादेखि चाहिँ माथि हुनु पऱ्यो मार्केट है। यो पहिलादेखि पनि मार्केट माथि हुनु पऱ्यो। पहिलादेखि यसरी माथि यो यहाँ है त, यहाँ पहिलादेखि माथि यसरी भएको बेला मात्र ट्रेडिङ गर्ने है त। जस्तै कि यहाँ आउँछ, यहाँ यसरी यहाँ ट्रेडिङ गर्ने, यहाँ ट्रेडिङ गर्ने, यहाँ है त। यो इएमएजहरूको आधारमा भयो। सो अब बोलिङ्गर ब्यान्डको आधारमा चाहिँ जब मार्केट चाहिँ यसरी यो 2D एभिएसनको नजिकमा हुन्छ तब ट्रेडिङ गर्ने। यो टाढा गयो यतिखेर नगर्ने, यतिखेर गर्ने है, यतिखेर गर्ने। अब यहाँ नगर्ने, यहाँ नगर्ने, यहाँ नगर्ने, यहाँ नगर्ने, यहाँ नगर्ने, नगर्ने, यहाँ गर्ने है त। यहाँ माथि यो अप ट्रेन्ड हुँदाखेरिको कुरा है त। अप ट्रेन्ड हुँदाखेरि यहाँ गर्ने यसरी यो टाइममा यहाँ यति यो सेतो रेखा र यो सेतो माथिल्लो सेतो रेखा र यो तलको सेतो रेखा हुँदाखेरि यहाँ बिचमा ट्रेडिङ नगर्ने है त। माथि यहाँ गर्ने है अप ट्रेन्डको लागि। बोलिङ्गर ब्यान्ड र इएमएजहरू सायद बुझ्यो होला है त। सो दुइटैलाई मिलाएर अब हेर्ने, दुइटालाई मिलाएर हेर्दाखेरि अब दुइटा कन्फर्मेसन के हो, यहाँ गर्ने। किन भन्दाखेरि यो इएमएजहरूले पनि अप ट्रेन्ड देखाइरहेछ र बोलिङ्गर ब्यान्डले पनि यो 2D एभिएसन अप्पर बोलिङ्गर ब्यान्डमा छ भने अब यहाँ ग्रिनको सम्भावना धेरै छ है त। सो त्यस्तै यहाँ के देखाइरहेछ, यो इएमएजहरूले पनि डाउन ट्रेन्ड देखाइरहेछ र बोलिङ्गर ब्यान्डमा पनि यो 2D एभिएसनको नजिकै छ भनेपछि यहाँ रातो क्यान्डल्सहरू धेरै बन्ने चान्सेसहरू धेरै छ है त। सो यतिखेर ट्रेड गर्ने। यो भयो हाम्रो सेटअप, यो भयो हाम्रो इन्डिकेटर्सहरूको सेटअप है त। अब त्यस पछाडि आउँछ हामी कतिखेर चाहिँ हाम्रो मेन स्ट्राटेजी चाहिँ के हो त होइन। मेन स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि चाहिँ एकैछिन होल्ड। मेन स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि चाहिँ जब एउटा कुनै स्ट्यान्डर्ड क्यान्डललाई यसको विक हुन्छ यहाँ है त, यसको विक हुन्छ र यसको विकलाई अर्को एउटा स्ट्यान्डर्ड क्यान्डलले ब्रेक गर्छ भने अप ट्रेन्डको लागि भनेपछि चाहिँ यहाँ हामी अब
अब यहाँ हामी अब कल ट्रेड हान्छौँ है त। र त्यस्तै जब एउटा स्ट्यान्डर्ड क्यान्डललाई यसको यहाँ विक हुन्छ, र अर्को एउटा स्ट्यान्डर्ड क्यान्डलले यसको विकलाई, माथिल्लो विकलाई, हाई प्राइसलाई, लोवेस्ट प्राइसलाई ब्रेक गर्छ भने अब हामी यहाँ पुट ट्रेड हाल्छौँ है त। अहिले भने बुझ्यो? जब एउटा फर्स्ट दुईवटा क्यान्डलको सेटअप हो, दुईवटा क्यान्डललाई जज गरेर हामी थर्ड क्यान्डलमा ट्रेड हाल्छौँ है त, एउटा स्ट्राटेजी हो है। जब क्यान्डल ए को अब यसलाई यहाँ देखाऊँ, कस्तो छ अब यहाँ देखाऊँ, जब ए क्यान्डल, यो ए क्यान्डलको जब यो क्यान्डललाई यहाँ हेरौँ है त, यहाँ धर्का देखाएर बुझेन होला, यो क्यान्डललाई हेरौँ। जब यो क्यान्डललाई चाहिँ यसको यो विक यहाँ छ, यो तलको लाइनमा यहाँ विक छ भने यो एउटा स्ट्यान्डर्ड क्यान्डललाई अर्को एउटा क्यान्डलले ब्रेक गर्छ भने यो क्यान्डललाई हामी ट्रेड गर्छौँ। त्यस्तै अब यहाँ विक हुन जरुरी, विक हुनैपर्छ भन्ने छैन है त। यो क्यान्डलको क्लोजिङ प्राइस यहाँ छ नि त, क्लोजिङ प्राइसलाई अर्को क्यान्डलले त्यसको कुनै पनि फर्स्ट क्यान्डलको क्लोजिङ प्राइसलाई सेकेन्ड क्यान्डलको क्लोजिङ प्राइसले जित्नु पर्यो है त। फर्स्ट क्यान्डलको क्लोजिङ प्राइसलाई सेकेन्ड क्यान्डलले जित्नु पर्यो, माथि नै क्लोज हुनु पर्यो। यसको क्लोजिङ प्राइस यहाँ हो, यसको यो क्यान्डलले जितेको छ, यो क्यान्डलमा ट्रेड गर्ने। त्यस्तै जब यो क्यान्डलको क्लोजिङ प्राइस यहाँ हो, यो क्यान्डलले जितेको छ, यहाँ ट्रेड गर्ने है त, यहाँ ट्रेड। त्यस्तै यसले जितेको छ यहाँ ट्रेड गर्ने, यसले जितेको छ यहाँ ट्रेड गर्ने, यसले जितेको छ यहाँ ट्रेड गर्ने। एन्ट्री पोइन्ट अलिकति माथिबाट लगाउने, एन्ट्री पोइन्ट विचार गर्नुपर्ने छ। अब यो चाहिँ 100% लागु हुन्छ भन्ने छैन है त, यो चाहिँ 80% विन दिन्छ। अब यो प्राइस एक्सनलाई चाहिँ अलिकति सिम्प्लिफाई गरेर बनाएको स्ट्राटेजी हो है त। सो एउटा त्यो भयो, हाम्रो मेन स्ट्राटेजी त्यो भयो। जब एउटा फर्स्ट क्यान्डल ए को क्लोजिङ प्राइसलाई या हाई प्राइस हुनु पऱ्यो या क्लोजिङ प्राइस हैन, विक छ भने त्यसको हाई प्राइस हैन, माथि गएको एउटा ग्रिन क्यान्डल छ, जस्तै कि यो क्यान्डलको हाई प्राइस यो भयो, यो क्यान्डलको हाई प्राइसलाई यसले ब्रेक गरेको छ र यसकै माथि सकिएको छ, माथि सकिनु पऱ्यो है त, ब्रेक गरेर मात्रै हुँदैन। त्यो यो क्यान्डल बीले चाहिँ यसको क्लोजिङ प्राइस चाहिँ जित्नै पऱ्यो, यो यसको हाइएस्टलाई है त। सो जब क्यान्डल ए को हाइएस्ट प्राइस या क्लोजिङ प्राइसलाई चाहिँ क्यान्डल बीले जित्छ, ब्रेक गर्छ भने चाहिँ हामी थर्ड क्यान्डलमा चाहिँ सेम डाइरेक्सनमा ट्रेड लिन्छौँ है त। सो यो स्ट्राटेजी भयो, यो स्ट्राटेजी नोट गर्नु होला। सो अब अर्को एउटा मेन कुरा के, अरू कुराहरू के पनि छ भन्दाखेरि जब त्यो दुईटै क्यान्डल स्ट्रङ छ भने त्यतिखेर अलिकति हाइएस्ट चान्स हुन्छ, र दुईटै क्यान्डल विक छ भने त्यतिखेर अलिकति लोवेस्ट चान्स हुन्छ है त। जब कस्तो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ दुईटै क्यान्डल स्ट्रङ हुनु पऱ्यो या सेकेन्ड क्यान्डल भए पनि स्ट्रङ हुनु पऱ्यो। क्या सेकेन्ड क्यान्डल स्ट्रङ छ धेरै राम्रो होइन, दुईटै क्यान्डल स्ट्रङ छ धेरै राम्रो त्यो पनि, तर दुईटा क्यान्डलमा सेकेन्ड क्यान्डल विक छ भने त्यो चाहिँ एकदम नराम्रो होइन, दुईटै क्यान्डल विक छ भने त्यो पनि एकदम नराम्रो है त। सकेसम्म स्ट्रङ होस्, मोमेन्टम होस्, प्रेसर पर्छ नि त होइन, त्यो ट्रेन्ड कन्टिन्यू गर्नको लागि प्रेसर पर्छ, स्ट्रेन्थ आउँछ दुईटै क्यान्डल स्ट्रङ भयो भने, त्यो एउटा लोजिक हो कि है। सो अब हामी चाहिँ कतिखेर ट्रेड नगर्ने भन्दाखेरि चाहिँ हजुरहरूले 7-8 क्यान्डलको बारेमा बुझ्नु भएको छ कि छैन, 7-8 क्यान्डलको बारेमा बुझाउँछु। जब सेकेन्ड क्यान्डल चाहिँ क्यान्डल ए भइहाल्यो होइन, क्यान्डल ए भइहाल्यो, त्यो क्यान्डल एलाई चाहिँ सेकेन्ड क्यान्डलले चाहिँ ब्रेक गर्छ र त्यो क्यान्डल 7-8 क्यान्डल भनेको चाहिँ माथि विक नभएको ताक्लु क्यान्डल है त, माथि विक नभएको क्यान्डलले चाहिँ ब्रेक गर्छ भने चाहिँ त्यतिखेर ट्रेड नगर्ने है त। यो स्ट्राटेजीको रुल्सहरू, यो रुल्सहरूलाई फलो गर्नै पर्छ है त। सो क्यान्डल ए को विकलाई सेकेन्ड क्यान्डलले ब्रेक गर्छ र त्यो सेकेन्ड क्यान्डल चाहिँ 7-8 क्यान्डल हो भने त्यतिखेर ट्रेडिङ नगर्ने है त। त्यस्तै यो 7-8 क्यान्डलको बारेमा भयो, यो एकदम नोट गर्नुपर्ने कुराहरू हो है। हजुरहरूले नोट गर्नु भएको छ कि छैन त्यो
स्ट्राटेजी फलो गर्नुहुन्छ भने चाहिँ यो नोट गर्नु जरुरी छ। 7 हेड क्यान्डलको बारेमा यो भयो। 7 हेड क्यान्डलले यदि फर्स्ट क्यान्डललाई ब्रेक गर्छ भने त्यतिखेर ट्रेड नगर्ने है त। त्यस्तै सेकेन्ड क्यान्डल विक छ, सेकेन्ड क्यान्डल विक छ र हाइएस्ट प्राइसलाई ब्रेक गरेको छैन, क्लोजिङ प्राइसलाई ब्रेक गरेको छैन, त्यसको माथि या त्यसको मुनि सकेको छैन क्यान्डल भने चाहिँ त्यतिखेर पनि ट्रेडिङ नगर्ने। जस्तै कि यसको लोवेस्ट प्राइस यो भयो हैन, यसको लोवेस्ट प्राइस यो भयो। अब यो क्यान्डलले चाहिँ ब्रेक गरेको छ तर यो लोवेस्ट प्राइसको माथि नै यहाँ यता माथि नै सकेको छ भने यतिखेर ट्रेडिङ नगर्ने। त्यस्तै अब अर्को एउटा क्राइटेरिया है त। त्यस्तै जब क्यान्डल्सहरू चाहिँ यहाँ यसको यो राउन्ड नम्बरको नजिकै पुग्या हुन्छ, जब यो राउन्ड नम्बरको नजिकै पुग्या हुन्छ त्यतिखेर पनि ट्रेडिङ नगर्ने। यो राउन्ड नम्बरको बिचमा यहाँ यता फर्म भइरहेछ भने यतिखेर ट्रेडिङ गर्ने हैन। यो राउन्ड नम्बरको नजिकै यहाँ राउन्ड नम्बरको अराउन्डमा ट्रेडिङ नगर्ने है त। सो यो अब यो स्ट्राटेजीहरूको लागि यति नै। अब यहाँ धेरै कुराहरू चाहिँ थप्दै जानुपर्छ है त। सो त्यो थप्नुको लागि यो सुरुमा यति प्र्याक्टिस गरिसके पछाडि अरू यहाँ अब मैले भनेको चिजहरूले मात्रै हुँदैन, अरू चिजहरू पनि चाहिन्छ हैन। सो अहिले यति गरेर हजुरहरूको त्यो के भन्छ विन रेट कतिको आउँछ हैन, कतिको आफूले प्रेडिक्ट गरेको मिलिरहेछ, कतिको यो स्ट्राटेजीले काम गरिरहेछ हैन भन्ने कुराहरू चाहिँ फाइन्ड आउट गर्न सक्यो भने चाहिँ यसमा अरू थोकहरू हालेर चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ यो स्ट्राटेजीलाई चाहिँ 80 देखि 90% को बिचमा लग्न सकिन्छ क्या। र अनि कुनै पनि स्ट्राटेजीले 80% देखि 90% को बिचमा दिइरहेछ भने त्यो स्ट्राटेजी बवाल हो कि है। सो मैले भनेको कुराहरू कति बुझ्नु भएन कमेन्टमा कमेन्ट गरिदिनु होला। सो यो स्ट्राटेजीको चिजहरू मेन कुराहरू मैले भनिसकेँ। सो हजुरहरूले प्र्याक्टिस गर्नुहुन्छ र मलाई फिडब्याक दिनुहुन्छ भन्ने आशा छ। सो अहिलेको लागि यो भिडियोलाई यहीँ एन्ड गरौँ। हस्त धन्यवाद। जय नेपाल।